नमस्ते। यदि तपाईँ एक पावरफुल र युज गर्न पनि सजिलो हुने भिडियो एडिटिङ सफ्टवेयर खोज्दै हुनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ। यस भिडियोमा हामी तपाईलाई एक लोकप्रिय भिडियो एडिटिङ सफ्टवेयर क्लिपचैम्प प्रयोग गरेर भिडियोहरू एडिट गर्ने तरिका देखाउनेछौँ। चाहे तपाईँ बिगिनर वा एक्सपिरियन्स भिडियो एडिटर हुनुहुन्छ, यो सफ्टवेयर तपाईँ सबैलाई युजफुल हुनेछ। सन् 2013 मा लन्च भएको ब्राउजरमा आधारित भिडियो एडिटर क्लिपचैम्पलाई माइक्रोसफ्टले 2021 मा एक्वायर गरेपछि विन्डोज 11 मा डिफल्ट एपको रूपमा राखिएको हो। त्यसै यता यसले थप चर्चा पाएको छ किनभने भिडियो एडिटिङको बारेमा खासै थाहा नभएकाले पनि यसमा सजिलै एडिट गर्न सक्छन्। यसमा तपाईले भिडियो, इमेज र अडियोका टुक्राहरू जोड्न, टेक्स्ट र इफेक्टहरू थप्ने लगायतका विभिन्न सुविधाहरू प्रयोग गरेर अन्त्यमा सेभ गर्न मिल्छ। यो एप वेब ब्राउजर, विन्डोज, स्मार्टफोन र ट्याब्लेटहरूमा पनि प्रयोग गर्न मिल्छ। यदि तपाईँ विन्डोजको पुरानो भिडियो एडिटिङ एप विन्डोज मुभी मेकर बारे परिचित हुनुहुन्छ भने त्यसका चर्चित फिचरहरू पनि यसमा समावेश गरिएको छ अनि यसको युजर इन्टरफेस ज्यादै सरल छ। क्लिपचैम्प तपाईले निम्न कामहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ: थुप्रो भिडियोको फाइल, अडियो ट्र्याक र इमेजहरूलाई एउटै भिडियोमा मर्ज गर्न, भिडियोमा क्याप्सन, एनोटेसन र अन्य टेक्स्टहरू थप्न, टिकटक र इन्स्टाग्रामका भिडियोहरूमा जस्तै इफेक्टहरूको सुविधा दिएर सोसियल मिडियाको लागि सुहाउँदो भिडियोहरू बनाउन, कन्टेन्ट क्रिएटर, डिजिटल मार्केटर इत्यादिले सित्तैमा यसको प्रयोग गरेर विभिन्न मिडिया कन्टेन्ट बनाउन, टाइमलाइन मोडमा छिट्टै नै भिडियो एडिट गर्न, सजिलै भिडियो ट्रिम र क्रप गर्न पनि सक्नुहुन्छ। यदि आजसम्म तपाईले क्लिपचैम्पको प्रयोग गर्नुभएको छैन भने आफ्नो विन्डोजमा क्लिपचैम्प लेखेर सर्च गर्नुहोस् र जब त्यो लेखिएको आइकन आउँछ त्यसमा क्लिक वा इन्टर गरेर रन गर्नुहोस्। हामीले भिडियोहरू एडिट गर्नभन्दा अघि क्लिपचैम्पमा एकाउन्ट बनाउन पर्ने हुन्छ। यो गर्नको लागि साइन अप बटनमा क्लिक गर्नुहोस्। तपाईँ आफ्नो इमेलको सहायताले साइन अप गर्न सक्नुहुन्छ। यसमा अडियो, भिडियो, इमेज लगायतका विभिन्न फाइलहरूलाई मध्यनजर गर्दै विभिन्न थरीका टेम्प्लेटहरू राखिएका छन्। तपाईलाई कस्तो खालको टेम्प्लेट आफ्ना कन्टेन्टको लागि चाहिएको छ छनौट गर्न सक्नुहुन्छ। जन्मदिन, इन्स्टाग्राम वा टिकटकको भिडियो वा ग्रेजुएसन पार्टी लगायत विभिन्न सन्दर्भको लागि पनि विकल्प छन्। यो टेम्प्लेट प्रयोग गर्दा तपाईले यसको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। टेम्प्लेट खोल्दा यसमा टाइमलाइन भ्यू देख्न सक्नुहुन्छ जहाँ तपाईले भिडियोहरू राख्न सक्नुहुन्छ। तर अझै भित्र चाहिँ तपाईले भिडियो क्लिप, अडियो क्लिप, टेक्स्ट ओभरले, ट्रान्जिसन लगायतका कुराहरू देख्न र हाल्न सक्नुहुन्छ। यहाँ तपाईले भिडियोको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। साथै यसबाट तपाईले भिडियो छोट्याउन, लम्ब्याउन, ट्रिप गर्न, टुक्रा पार्न, डुप्लिकेट बनाउन लगायतका कामहरू गर्न सक्नुहुन्छ। तपाईले यसमा सजिलै आफ्ना फोटो, अडियो, भिडियोहरू विभिन्न डिभाइस वा क्लाउड स्टोरेजबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। यसको बायाँपट्टिको ठुलो प्लस आइकनमा क्लिक गर्दा त्यो सुविधा हुन्छ र यसमा विन्डो वा विभिन्न अनलाइन सर्भिसबाट सिधै तान्न ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। तपाईँ यदि आफ्ना भिडियोहरूमा टेक्स्ट लेख्न चाहनुहुन्छ भने त्यसको पनि विकल्प छ। तपाईले विभिन्न शैली र डिजाइनहरूमा देख्न सक्नुहुन्छ। यसमा तपाईले टेक्स्टको साइज, कलर लगायतका थुप्रै कुराहरू पनि छान्न सक्नुहुन्छ। कुनै टेम्प्लेटले कहाँ टेक्स्ट हाल्ने भन्ने सुविधा दिन्छ भने कुनैले दिँदैन। साथै यसमा हेडर एन्ड डिस्क्रिप्सन भागहरूको सुविधा पनि छ। ती टेक्स्ट पनि आउने हराउने गराउन मिल्छ। यसमा तपाईले कुनै भिडियोलाई म्युट गर्ने, कुनैको आवाज ठुलो पार्ने वा जुनसुकै अडियो जुनसुकै भिडियोमा प्रयोग गर्ने इत्यादि गर्न सक्नुहुन्छ। म्युजिक एन्ड एसएफएक्समा क्लिक गर्दा तपाईले टन्नै अडियो ट्र्याकहरू फेला पार्न सक्नुहुन्छ जसको प्रयोग गर्न मिल्छ। भिडियो ट्रिम गरे जस्तै यसमा तपाईले अडियो ट्रिम पनि आफू खुसी गर्न सक्नुहुन्छ। अनेक चाडबाड, मनोरञ्जन, फिल्म र सन्दर्भ अनुसारका साउन्ड इफेक्टहरूको पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न मेम र जिआइएफ को पनि इम्पोर्ट गरेर प्रयोग गर्न सक्नुहुन्छ। आफू सन्तुष्ट नभएसम्म भिडियो एडिट गरिराख्नुहोस् र सन्तुष्ट भएमा वा आफूले खोजे जस्तो भिडियो बनेको जस्तो लागेमा अब तपाईले त्यो भिडियोको प्रिभ्यू हेरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईले एक्सपोर्ट गर्ने बेलामा रेजोल्युसन र फर्मेट छनौट गर्न सक्नुहुन्छ। साथै यसले एकै क्लिकमा युट्युब, टिकटक, वन ड्राइभ लगायतका विभिन्न सोशल मिडिया र अनलाइन सर्भिसहरूमा भिडियो सेयर गर्ने सुविधा पनि दिन्छ।
बधाई छ, तपाईँले भर्खरै टिच च्याम्पको प्रयोग गरेर भिडियो एडिट गर्न सिक्नु भएको छ। हामी आशा गर्दछौँ कि तपाईँले यो ट्युटोरियल उपयोगी पाउनुभयो र भिडियो एडिटिङको बारेमा नयाँ कुरा सिक्नुभयो। तपाईँले हाम्रो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु र नयाँ भिडियो पोस्ट गर्दा नोटिफिकेसनको लागि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला।